हाम्रो पटक पटक माइकिङ गरेर जानकारी दिएका छौँ उहाँलाई, हामीले धेरै समय पर्याप्त समय दिएको हो, अर्डर गरेर बसिरहनु भएको हुनाले हामी बाध्य भएको कारण सिधै हालिदिन्छु भन्ने पुरा डकुमेन्ट हेर्नु पऱ्यो पहिला के हो कसो गर्नु पऱ्यो सिधै पेल दिन्छु लगेर हालिदिन्छु भन्ने ढकाले भित्र भएको सबै सामान बाहिर निकाल्नु ए भाइ जाऊ सबै भित्र भएको सामान सबै निकाल्नु 21 रोपनीको पूर्जा पनि छ पहिला आएको फिल्डबुकमा जम्मै हाम्रो नाम पनि भइसकेको छ उहाँले एउटा कागज चाहिँ लिएर आउनु भएको छ त्यो केही पकडला त्यो केही काम अर्थहीन त्यसो अर्थहीन कागज अर्थहीन कागज अर्थहीन त्यसो कुनै अर्थ छैन मानवहरू हाम्रो विपक्षमा मानवहरू पनि छ बनाएको मानवहरूले होइन यो भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले बनाएको बोर्ड हो यो बोर्ड आफै बोल्छ हामी केही बोल्नु पर्दैन किता नम्बर समेत सबै खुलाएर दिएको छ हेर्नुहोस् त दुर्गालाई बोलाइहाल्नु चोदर आइसकेको छ अलिक भत्र सबै नाप्दाखेरि हामीले उहाँहरूलाई एक हप्ताको म्याद दिएको अहिले नापेको हाम्रो अहिले 22 दिन भइसक्यो दर्शन देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाको टिम यतिखेर यो बागमती कोरिडोरमा आइपुगेको छ र यहाँ यो अगाडिको सार्वजनिक जग्गा हो यहाँ देख्न सक्छौँ अगाडि र केही दिन अगाडि मात्रै काठमाडौँ महानगरपालिकाले यो जग्गा नापेको थियो र आज फेरि पनि डोजरसहित महानगरको टिम यहाँ हामी देख्न सक्छौँ भित्र भएको सबै सामान बाहिर निकाल्नु ए भाइ जाऊ सबै भित्र भएको सामान सबै बाहिर निकाल्नु छिटो गर छिटो फटाफट अलमल नगर फटाफट गर ए नवराज यो भित्र भएको सबै सामान बाहिर निकाल्नु ओ दिदी तस्विन देख्न सक्छौँ यो बस्ती खाली गर्दैछ आज काठमाडौँ महानगरले केही दिन अगाडि महानगरले यस क्षेत्रमा आएर यो जग्गा नापेको थियो र अहिले आज भने चाहिँ यो ठाउँ पुरै खाली गर्न भन्दै महानगरको टिम यहाँ देख्न सक्छौँ यो सबै टोटल ऊ खै त यो कभर सामान किन्नु साह्रो कभर सामान किन्नु साह्रो दिदी हुनुहुन्थ्यो कभर सामान किन्नु साह्रो कभर सामान खै सारेको अन्त दुर्गालाई बोलाइहाल्नु चोदर आइसकेको छ अलिक भत्र सबै सर्वस्त हुन्छ भन्नुहोस् बोलाइहाल्नुहोस् न सर माइकिङ पनि गर्नुभएको थियो सर माइकिङ हामी अस्ति माइकिङ गरेर माइकिङ गरेर उहाँलाई तुरन्त खाली गर्नुहोस् भनेको थियो नाप्दाखेरि हामीले उहाँहरूलाई एक हप्ताको म्याद दिएको अहिले नापेको हाम्रो अहिले 22 दिन भइसक्यो दर्शकले देख्न सक्छौँ केही दिन अगाडि पनि हामीले यहाँको एउटा रिपोर्टिङ गरेका थियौँ महानगरपालिकाले यो सार्वजनिक जग्गा देख्न सक्नुहुन्छ आज खाली गर्दैछ देख्न सक्छौँ महानगरको टिमले सामान निकाल्न सहयोग गर्दैछ यहाँ देख्न सक्छौँ यसरी सामान निकाल्न सहयोग गर्दैछ महानगरपालिकाले र आज यो ठ्याक्कै बागमती कोरिडोर अगाडि शान्तिनगरनिर यतिखेर महानगरको टिमले यो एउटा बस्ती खाली गर्दैछ
देख्न सक्छौ अगाडि डोजर चलिसकेको छ यतिखेर। हिजो शनिबार भयो हो, हिजो शनिबार के गर्ने? अब हिजो अस्ति शुक्रबार आएर चाहिँ फुकेर गर्छ नि, आइतबार चाहिँ सम्ममा चाहिँ डोजर आउँछ भनेर चाहिँ फुकेर हुन्छ त कि बोलाएर एउटा अल्टिमेटम दिएर यति यस्तो छ कि हटाउनु भन्नु केही हुनु पर्यो, केही जानकारी सोझै डोजर लिएर आएछ। स्टे अर्डर तपाईँको छैन, मुद्दा चलिरहेछ त है, मुद्दा यो हाम्रो चाहिँ नि अब यही जग्गा हो, यो हाम्रो भनेर हामीले क्लेम गरेका छौँ तपाईँको। यो अब हेर्नुहोस्, पहिला चाहिँ हाम्रो पूर्जा पनि आएको हो, हेर्नुहोस् 2100 रुपियाँको पूर्जा पनि छ पहिला आएको, फिल्ड बुकमा जम्मै हाम्रो नाम पनि भइसकेको छ। अब यो चाहिँ हाम्रो यो सार्वजनिक भन्दो रहेछ फेरि, होइन यहाँ त कतिलाई थाहा नै छैन। अब सुन्नु न, यहाँ कति भन्दा यहाँ जम्मै आएको भने नयाँ बस्ती कसलाई पनि थाहा छैन हो, यो दुबै नयाँ बस्ती आएको 10 वर्ष 5 वर्ष कति भयो भरेको, यो अहिलेको होइन, यो तपाईँको सरकारले नै टाँसेको छ त सार्वजनिक जग्गा हो, त्यही त मैले भन्छु त, त्यही भएर त हाम्रो मुद्दा सरकारसँग छ त, सरकारले टाँसेको त मुद्दा सरकारसँग छ त हाम्रो। मानवर किन आयो त त्यसो, मानवर हाम्रो विपक्षमा, मानवर पनि छ, मानवर मालपोत नापी हाम्रो विपक्षमा छ। अब कसरी बन्यो, हामीसँग यही आधारमा एउटा चाहिँ मुद्दा गएर फाइल भएछ, अब भोलिको दिनमा अब जे हुन्छ यसबाटै हुन्छ, अब के गर्ने त, अब यहाँ आएर हामीले बल देखाएर गएर गर्नु सक्छौँ केही होइन, होइन सिधै हालिदिन्छु भन्ने, पुरा डकुमेन्ट हेर्नु पर्यो पहिला के हो कसो गर्नु पर्यो, सिधै पेल दिन्छु लगेर हालिदिन्छु भन्ने टक्कै होइन, आफ्नो कुरा राख्नु, हामी त हाम्रो एउटा कुरा राख्न, हामीसँग भएको एउटा आधार चाहिँ देखाएर गर्ने त हो हामीले, अहिले होइन त्यही देखाएको, अब त्यो गर्दाखेरि उहाँहरू चाहिँ अब बल निश्चय गरेर चाहिँ अब हालिदिन्छु गर्नु त हामीले के गर्ने त अरू, अहिले भर्खरै आएन र हामीलाई यहाँ उता पारि कुरा गर्दै चाहिँ यहाँ ल्याएर चाहिँ तपाईँले पेलेर गइरहेको छ, आज त खाली हुने भइसक्यो नि त यो परिवार, त अब तपाईँको त्यही हो, यहाँ कोठामा भाडामै हुनुहुन्छ हुन त होइन, अब त होला 10-12 परिवार होला, अब अहिले सिधै पेलेर ढङ्गले ल्याउने हालिदिन्छु भन्ने त्यो भन्ने होइन नि त, हामीलाई ठिक छ यो इलिगल टरा ठिक छ त्यो मैले बुझेँ माने, तर हामीलाई टाइम दिएर यो मानव थाहा छ, मानव नै हाम्रो विपक्षमा छ मुद्दामा, सूचना अस्ति शुक्रबार आएर चाहिँ नि, शुक्रबार आएर चाहिँ बेलुका तपाईँको लगभग 3-4 बजीतिर आएर चाहिँ ल अब चाहिँ टराहरू भत्काइरहेछ चाहिँ आइतबारसम्म चाहिँ खाली गरिदिनु भनेर त्यो दिनको चाहिँ एउटा सूचना दिएर हुन्छ, शुक्रबार आएर हुनु त हजुर स्थानीय नभए हामी एक हिसाबले चाहिँ यहाँको जग्गा धन्य हो, अब पुरानो हजुर हाम्रो त होइन, यो त हजुरको पाला हजुरको पालादेखि नै हो नि, अहिले यो जग्गा जग्गा त्यति राख्ने कुरो भएन, किनकि हाम्रो मुद्दाको प्रशासन छ, पूर्जा छैन, खाली जग्गा त्यति राख्ने, अब खेती गरौँ तपाईँको हुँदैन देखिहाल्नु भयो, पानी कहाँबाट ल्याउनु, यो त सरकारी जग्गा हो भनेर खाली गराइरहेको छ, त्यही त मानवहरूसँगै त हाम्रो मुद्दा छ भन्दैछु तपाईँलाई मैले, यो मुद्दै हाम्रो चाहिँ महानगर मालपोत र नापीसँग चाहिँ हाम्रो विपक्षमा छन्, नक्सा पासमा भएका यो संरचनाहरू चाहिँ भत्काउ देख्न सक्छौँ, जस्तै डोजरले आज यो टहरा सबै भत्काउँदैछ, टहरा तस नस गर्दैछ यतिर, यहाँ देख्न सक्छौँ, र यहाँ जति परिवार बस्दै हुनुहुन्छ उहाँको सामान सुरक्षित सँगले सारिँदैछ, बाहिर निकालिँदैछ, र मानवले पनि सहयोग गरिरहेको छ यतिखेर, र यहाँ देख्न सक्छौँ यसरी धमाधम डोजर चलिरहेको छ आज, सहकारी तथा गरिबी निवारण मन्त्रालय स्थानीय तह काठमाडौँ महानगरपालिका जग्गाको क्षेत्रफल 10 रोपनि 8 आना, यो जग्गा नेपाल सरकारको हो, जग्गाको विवरण नेपाल सरकारले भन्नु उहाँहरू त 10-12 वर्षदेखि यहाँ त भाडा उठाउँदै बस्नु भएको छ, एक हिसाबले लुट धन्दा नै चलिरहेको छैन, जग्गाको प्रकृति सरकारी भनेको छैन, बोर्डमा के लेखेको छ, उहाँले एउटा कागज चाहिँ लिएर आउनु भएको छ, त्यो केही पकड लाग्छ, त्यो केही काम अर्थहीन, त्यसको अर्थहीन कागज, अर्थहीन कागज, अर्थहीन, त्यसको कुनै अर्थ छैन, होइन अर्थ छैन, भनेपछि अहिले भत्काइराख्दाखेरि उहाँहरूले अब भाडा नपाइला भन्ने तरिकाले
उठ्सी पुर्सी गरेर पैसा खाइराखे होला त्यो त्यो कोला अलबाई के हेर्ने त्यो कुरा के होइन महानगरै अहिले त हामी हामी हाम्रो विरोधमा छ भन्ने हुन्छ उहाँहरूले के हो खासमा होइन यो बनाएको महानगरले होइन यो भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले बनाएको बोर्ड हो यो बोर्ड आफै बोल्छ हामी केही बोल्नु पर्दैन भनेपछि सरकारी हो पुरै 21 किता नम्बर समेत सबै खुलाएर दिएको छ हेर्नुहोस् त 376 किता नम्बर 18 किता नम्बर 375 286 288 सिट नम्बर यति सबै तल 10 रुपियाँ 8 आना भनेर लेखेकै छ जग्गा कति छ क्षेत्रफल भनेर यहाँ अरू हामीले थप कुरा केही गर्नै परेन नि यसले आफै प्रष्ट छ त कुरा जानकारी अगाडि हजुरले दिनुभएको थियो हाम्रो पटक पटक माइकिङ गरेर जानकारी दिएका छौँ उहाँलाई हामीले धेरै समय पर्याप्त समय दिएको हो अर्डर गरेर बसिरहनु भएको हुनाले अहिले हामी बाध्य भएको कारण यसले त्यही भन्छ जस्तो नै देख्न सक्छौँ यो बोर्डमा नै स्पष्ट रूपमा लेखिएको छ कि यो सरकारी जग्गा हो भनेर र सरकारले नै यो बोर्ड यसरी यहाँ टाँसेको छ र यो भित्रको जग्गा देख्न सक्छौँ यो सम्पूर्ण सरकारी जग्गा हो र आज यसै जग्गामा काठमाडौँ महानगरपालिकाले डोजर चलाइरहेको छ र केही महिनाभित्र नै यहाँ एकदम सुन्दर पार्क बनाइसक्ने भनेर तमादम रूपमा काम अगाडि यतिखेर बढाउँदैछ र यहाँको यहाँको बस्ती अहिले बाहिर हटाइँदैछ निकालिँदैछ देख्न सक्छौँ देख्न सक्छौँ यो बागमती कोरिडोर अगाडि तिनकुनेको पुल अगाडि यतिर डोजर चल्दैछ यो सार्वजनिक जग्गामा यसरी टहरा बनाएर बसेपछि महानगरपालिकाले केही दिन अगाडि नै यो खाली गर्नु भनेको थियो र आज डोजरसहित महानगरको टिम